₹2.70 घाटा एवं एलपी ग्यासमा प्रति सिलिन्डर ₹751 घाटा रहेको थियो। यसबाट नेपाल आयल निगमलाई 15 दिनको अनुमानित बिक्रीमा करिब ₹4.82 अर्ब घाटा हुने अवस्था रहेको थियो। पेट्रोलियम पदार्थको बिक्रीबाट निगमलाई भइरहेको र थप नोक्सानीलाई मध्यनजर गर्दै मूल्य निर्धारण गर्न निगमको अधिकार सम्पन्न सञ्चालक समितिको मिति 2079 अषाढ 5 गतेको बैठकबाट मिति 2079 अषाढ 6 गतेदेखि लागू हुने गरी पूर्व निर्णय अनुरूप नै पेट्रोल र डिजेलमा ₹10 घटाई पेट्रोलमा ₹21 र डिजेल र मोटर तेलमा ₹27 र हवाई इन्धनमा ₹19 ले वृद्धि गरी पेट्रोल ₹179, डिजेल मोटर तेलको ₹192 र हवाई इन्धनको ₹185 नयाँ खुद्रा मूल्य कायम गरिएको हो। मूल्य वृद्धिको कारण सर्वसाधारणलाई पर्न जाने मर्काप्रति सचेत भई आम नागरिकले प्रयोग गर्ने एलपी ग्यासमा निगमलाई प्रति सिलिन्डर ₹751 घाटा भइरहँदा समेत कुनै मूल्य वृद्धि नगरी यथावत राखिएको छ। विगत केही समय यता अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढिरहेको र मूल्य समायोजन नगर्दा निगमलाई जेठ मसान्तसम्म करिब ₹50 अर्ब घाटा हुन गएको र इन्डियन आयल कर्पोरेसनलाई बुझाउनु पर्ने ₹22 अर्ब बक्यौता रहेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। इन्डियन आयल कर्पोरेसनलाई पेट्रोलियम पदार्थ खरिद बापत तिर्नुपर्ने बक्यौता रकम बढ्दै जान नदिन र आपूर्ति व्यवस्था सहज र सुचारू बनाइ राख्न लागत अनुरूप नै मूल्य समायोजन गर्दै जानुपर्ने बाध्यात्मक स्थिति सिर्जना भएको कारण मूल्य वृद्धि गरिएको यस सदनलाई जानकारी गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, निगमले पेट्रोलियम पदार्थको नयाँ मूल्य कायम गर्नुभन्दा पहिला पेट्रोलियम पदार्थको धेरै मात्रा बिक्री गरी निगमलाई घाटा पुर्याएको भन्ने सन्दर्भमा निगमको प्रचलित कानुन, नीति तथा पेट्रोलियम पदार्थको बिक्री सम्बन्धी विद्यमान नियमावली अनुरूप नै बिक्री वितरण गरिएको छ। मुलुकैभरि सबैभन्दा बढी पेट्रोल खपत हुने काठमाडौँ उपत्यकामा निगमको थानकोट डिपोले मिति 79 अषाढ 5 गते आइतबार पेट्रोल 7,50,000 लिटर र डिजेल 8,50,000 लिटर बिक्री गरेको थियो भने मिति 2079 अषाढ 6 गते सोमबार पेट्रोल 8,40,000 लिटर र डिजेल 10,40,000 लिटर बिक्री गरेको निगमको रेकर्डबाट देखिन्छ। यसरी बिक्री वितरण भइरहेको अवस्थामा स्टकबाट पेट्रोलियम पदार्थ बिक्री गरे पश्चात मूल्य बढ्ने गरेको भन्ने भनाई सत्य नभएको बेहोरा म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। पेट्रोलियम पदार्थ बिक्री वितरण सम्बन्धमा निगमको विद्यमान पेट्रोलियम पदार्थ विक्रेता विनियमावली 2075 संशोधन सहितको विनियम 42 को 1 मा निगमले अन्तर्राष्ट्रिय बजार मूल्य तथा लागत मूल्य बमोजिम पेट्रोलियम पदार्थको द्वार मूल्य एक्स डेफोट ठुला उपभोक्ता मूल्य भन्सार छुट मूल्य कुनै आयोजना वा हवाई कम्पनी आदिलाई अलग अलग बिक्री मूल्य तोक्ने छ भन्ने उल्लेख छ भने उपनियम 3 मा उपनियम 1 बमोजिमको परिवर्तन भएको परिणामबाट पर्ने लाभ वा हानिको दायित्व विक्रेता स्वयंको नै हुनेछ। साथै निगमबाट विक्रेतालाई बिक्री गरिसकिएको पेट्रोलियम पदार्थको मूल्यमा परिवर्तन भएको कारणबाट उत्पन्न हुने हानि वा नोक्सानीको दायित्व निगमले वहन गर्ने छैन भन्ने विनियमावलीको हालसम्मको नीतिगत व्यवस्था रहे अनुरूप पेट्रोलियम विक्रेतालाई घाटा हुँदा समेत निगमले दायित्व नलिने गरेको बेहोरा सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु, जसको कारण कसैलाई नाफा हुने हिसाबले नभई कानुन र नीतिगत व्यवस्था अनुरूप नै मूल्य निर्धारण तथा बिक्री हुने गरेको बेहोरा समेत स्पष्ट गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, अन्तर्राष्ट्रिय बजार अनुसार पेट्रोलको मूल्य बढेर प्राप्त हुँदा नेपालमा पनि बढाउने र घट्दा घटाउने प्रक्रिया निगमले 2071 सालदेखि नै अवलम्बन गर्दै आइरहेको विषय हो। पछिल्लो समय रुस युक्रेन युद्धका कारण सिर्जना भएको विश्व ऊर्जा सङ्कटका कारण निगमले प्राप्त गर्ने पेट्रोलियम पदार्थको मूल्य लगभग सबैजसो समय बढेर नै आइरहेको छ। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारबाट कच्चा तेल खरिद नगरी प्रशोधित पेट्रोलियम पदार्थ खरिद गर्ने गर्दछ।
प्रशोधित पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा बढिरहेको अवस्थामा निगमले हाल आफू घाटामा रही कारोबार गरिरहेको बाध्यात्मक अवस्था म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिको कारण सर्वसाधारणलाई पर्न गएको असुविधालाई ध्यानमा राख्दै सरकारद्वारा हालै पेट्रोलियम पदार्थमा लगाइँदै आइरहेको कर समायोजन गरेर मूल्य घटाउने र उपभोक्तालाई राहत प्रदान गर्ने उद्देश्यले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा मिति 79/2/10 को मन्त्री परिषदबाट पारित भए अनुसार नै खुद्रा बिक्री मूल्यमा प्रति लिटर रु 10 ले घटाइसकिएको अवस्था छ। साथै सरकारी निकायले कम्तीमा पनि 20% पेट्रोलियम पदार्थ खपत कम गर्ने व्यवस्था मिलाउन नीतिगत निर्णय भइसकेको अवस्था छ। आगामी आर्थिक वर्षको बजेट मार्फत पहिलो चरणमा सिंहदरबार स्थित सरकारी कार्यालयहरूबाट एलपी ग्यास प्रयोगको वैकल्पिक उपाय अवलम्बन गर्ने नीति व्यवस्था गरिएको छ। निगम सञ्चालक समितिको निर्णय अनुसार एलपी ग्यासको सर्वसाधारण उपभोक्ताको घराइसी एवं अन्य व्यावसायिक प्रयोजनका लागि अलग अलग मूल्य कायम गर्न निगम सञ्चालक समितिका सदस्यको संयोजकत्वमा सरोकारवाला समेतको प्रतिनिधित्व रहने गरी उपसमिति गठन गरिएको र सो व्यवस्था छिट्टै कार्यान्वयनमा ल्याइनेछ। यसका साथै नेपालमा पेट्रोलियम पदार्थ र एलपी ग्यासको आपूर्ति प्रणाली सहज, व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउन नेपाल सरकारले अपनाउनु पर्ने अल्पकालीन र दीर्घकालीन नीतिगत, कानुनी एवं संस्थागत सुधारका लागि विषयवस्तुहरू समावेश गरी प्रतिवेदन पेश गर्न नेपाल सरकार मन्त्री परिषदबाट राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नेतृत्वमा उच्च स्तरीय अध्ययन कार्यदल गठन गर्ने निर्णय गरेको विषय समेत सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, बजारको प्रभावकारी अनुगमन नभएको बारे मान्यज्यूहरूले उठाउनु भएको विषयको सन्दर्भमा चालु आर्थिक वर्षको श्रावणदेखि 2079 अषाढ 6 गतेसम्म कुल 2835 व्यापारिक फर्महरूमा अनुगमन निरीक्षण गरी 1243 फर्महरूलाई विभिन्न कसुरमा कारवाही गरी रु 1,58,01,000 जरिवाना गरिएको छ भने म्याद नागेका रु 54,56,000 मूल्य बराबरका माल वस्तुहरू नष्ट गरिएको छ। म्याद नागेका, लेबल नलगाएका, रिलेबलिङ गरिएका, बिना इजाजत कारोबार गरिएका, प्रचलित कानुनले तोकिएको अवस्था शर्त र प्रक्रिया पूरा नगरी बेचबिखन गरिएका वस्तु तथा सेवाको हकमा उल्लेखित कारवाही गरिएको हो। सबै वस्तु तथा सेवाको बजार अनुगमन सम्बन्धी कार्यलाई अझै जिम्मेवार र प्रभावकारी बनाउन मासिक कार्ययोजना बनाई अनुगमन गर्ने समेत प्रावधान राखी संयुक्त बजार अनुगमन निर्देशिका 2079 हालै मन्त्रालयबाट स्वीकृत गरिएको र यसको कार्यान्वयनसँगै बजार अनुगमन कार्यले अझ तीव्र गति लिने र परिणाममुखी हुने विश्वास दिलाउन चाहन्छु। अत्यावश्यकीय उपभोग्य वस्तुहरू सहित मूल्य, गुणस्तर तथा मौजदातसँग सम्बन्धित उच्च जोखिम भएका वस्तु, फर्म तथा क्षेत्रमा अस्वाभाविक मूल्य वृद्धि तथा उपलब्धतामा केन्द्रित रही अनुगमन र सरोकारवालाहरूसँग छलफल तथा अन्तर्क्रियाको क्रमलाई समेत बढावा दिएको र उपभोक्ता संरक्षण ऐन 2075 मा भएको व्यवस्था बमोजिम वाणिज्य परिषदको बैठकबाट भएका मार्गनिर्देशन तथा निर्णयहरूको कार्यान्वयनले पनि बजार अनुगमनलाई थप प्रभावकारी बनाउने विश्वास दिलाउन चाहन्छु। बजार अनुगमनलाई अझै प्रभावकारी र सशक्त बनाउने प्रयोजनका लागि सबै जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारीलाई निरीक्षण अधिकारको रूपमा अधिकार प्रत्यायोजन गरी बजार अनुगमनको जिम्मेवारी तोकिएको छ। सोही अनुसार मासिक कार्ययोजना बनाई नियमित बजार अनुगमन गराउने व्यवस्था मिलाउन गृह मन्त्रालय मार्फत अनुरोध समेत गरिएको छ। वर्तमान संविधान र कानुनमा भएका व्यवस्था अनुरूप प्रदेश तथा स्थानीय तहमा बजार अनुगमन संयन्त्रहरूलाई क्रियाशील तथा सक्रिय बनाई मन्त्रालय तहबाट विशेष समन्वय तथा पहल कदमीको सुरुवात समेत गरिएको हुँदा आगामी दिनमा बजार अनुगमन प्रभावकारी हुने विषय सम्मानित सदन समक्ष राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, सर्वसाधारणले खाना पकाउन प्रयोग गर्ने एलपी ग्यासको खपत न्यूनीकरण गर्ने र विद्युतको खपत बढाउन विद्युत महसुलमा सहुलियत दिई राहत प्रदान गर्ने, विद्युतीय चुलो लगायत विद्युतीय सामग्री प्रयोग बढाउनका लागि करमा छुट प्रदान गर्ने
तथा बढी विद्युत प्रयोग गर्ने उद्योगलाई विद्युत महसुलमा छुट दिने नीति लिएको बेहोरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। पेट्रोलियम पदार्थको सहज आपूर्ति तथा बुद्धिमत्तापूर्वक प्रयोगको लागि सरकारले अगाडि बढाएका नीति तथा कार्यक्रमहरूको कार्यान्वयनमा तथा पेट्रोलियम पदार्थको विवेकपूर्ण उपयोगका निमित्त उपभोक्ता वर्गमा समेत विनम्रतापूर्वक आग्रह गर्दछु। हस्, धन्यवाद।